पुथा उत्तर गंगा गाउँपालिका 10 का ओडा अध्यक्ष भरत बुढालाई उनकै गाउँ तकका थुप्रै युवा तल्लो बाटो हुँदै अमेरिका पुगेको र केही बाटोमै रहेको थाहा भए पनि ठ्याक्कै संख्या थाहा छैन। तर अमेरिका पुगेका 8 जना डिपोर्ट भएको अर्थात् सुरक्षाकर्मीले पक्राउ गरी फर्काएको र उनीहरूले करिब 4.5 करोड रुपैयाँ गुमाएको चाहिँ उनलाई प्रष्ट थाहा छ। अमेरिकाबाट डिपोर्ट हुने युवाहरूका अनुसार उनीहरू अनेकौं हन्डर खाएर रित्तै फर्केका मात्र छैनन्, औसतमा प्रति व्यक्ति 60 लाख रुपैयाँ गुमाएका पनि छन्। दुबई, मस्को, बोगोटा, बोलिभिया, कोलम्बिया, पानामा, कोस्टारिका, निकारागुआ, होन्डुरस, ग्वाटेमाला, मेक्सिको वा यिनै छेउछाउका देश अवैध रूपमा पार गर्दै अमेरिका छिर्ने बाटोलाई पूर्व रुकुम, पश्चिम रुकुम र दाङका गाउँमा तल्लो बाटो भनेर बुझिन्छ। गुजमुच्च 425 घर रहेको रुकुम पूर्वको तक गाउँ सशस्त्र द्वन्द्वका बेला माओवादीको आधारभूमि मानिन्थ्यो। मध्य पहाडको विकट भूगोलमा रहेको तकका बासिन्दाको मुख्य पेशा भेडा पालन र जडीबुटी संकलन नै हो। विपन्न यो एउटा गाउँबाट मात्रै अवैध बाटो पछ्याउँदै अमेरिका पुगेर डिपोर्ट हुनेले अनुमानित 4 करोड गुमाएका छन्। अमेरिका जाँदा जाँदै बिचैबाट फर्किएकाहरूको न एकिन संख्या थाहा छ, न त उनीहरूले गुमाएको रकमको हिसाब किताब। अमेरिका जान यहाँका युवाले आफन्त र गाउँकै साहु महाजनबाट 36% सम्म ब्याजमा कर्जा लिएको देखिन्छ। यही तथ्याङ्कबाट काफी छ रुकुमका गाउँ गाउँमा संगठित मानव तस्करीको जालो कसरी फैलिएको छ भनेर। ओडाध्यक्ष बुढाले तक गाउँका आधाजसो घरबाट कम्तीमा 1 जना विदेश गएको बताए। 2038 सालमै यहाँका युवा रोजगारीको खोजीमा बहराइन पुगेको सम्झँदै उनले भने 6-7 वर्षदेखि हो अमेरिका जाने चलन सुरु भएको। पैसा मात्रै जुटाउन सक्ने हो भने सिङ्गो गाउँ नै अमेरिकातिर हिँडिदिन्छ। उनकै छोरा पनि 2074 सालमा 32 लाख रुपैयाँ खर्चेर तल्लो बाटो हुँदै अमेरिका पुगेका रहेछन्। सशस्त्र द्वन्द्वका बेला तक गाउँका घरका भित्ता भित्तामा क्रान्तिका नारा ठुल्ठुला अक्षरमा लेखिएका हुन्थे। तन्नेरीदेखि बुढापाकासम्मले जीवन सहज हुने आशामा माओवादीलाई सघाए। तर अहिले तस्बिर ठ्याक्कै उल्टो छ। त्यसबेला माओवादीले दुश्मन र साम्राज्यवादी भन्ने गरेको देश अमेरिका अवैध रूपमा भए पनि छिर्न तन्नेरीहरू दलालका पछि लागेका छन् र यसको मूल्य तक गाउँले विभिन्न स्वरूपमा चुकाइरहेको छ। सपनाको अवसान। अमेरिकाबाट डिपोर्ट गरिएका केही युवा ऋणको भार र साहुको दबाब खेप्न नसकेर गाउँबाटै पलायन भएका छन्। यसरी गाउँ छोड्नेहरू तक गाउँमा मात्रै कम्तीमा 5 परिवार रहेको त्यहीका एक बासिन्दाले बताए। तिनै मध्येको एक थियो राम बुढाको परिवार। 8 वर्ष मलेसियामा काम गरेर फर्किएका राम 2072 साल वैशाख 15 गते संगठित मानव तस्करको सहयोगमा अवैध रूपमा अमेरिका जान तल्लो बाटो हिँडे। महिनौं लामो अवैध यात्रापछि अमेरिका छिरेका उनी 27 महिना त डिटेन्सन क्याम्प अध्यागमन हिरासतमै बसे। शरणार्थी आवेदन अस्वीकार भएपछि 2076 साल मङ्सिर अन्तिम साता नेपाल फर्काइएका उनले यस क्रममा 45 लाख रुपैयाँ सिध्याए। अहिले ब्याज समेत जोड्दा उनको ऋण रु 60 लाख नागेको छ। काठमाडौँको तारकेश्वरमा भाडाको जग्गामा तरकारी खेती गरिरहेका रामले सुनाए। साहुहरू कराउन थालेपछि गाउँमा राम्रोसँग बस्न सकिएन। तस्करकै सहयोगमा अमेरिका पसेर उतै बस्ने अनुमति पाएकाहरूले जति शानका साथ आफ्ना कथा सुनाउँछन् उति नै पीडादायी कथा छ अमेरिका पुगेर डिपोर्ट भएका र बाटोबाटै फर्किनु परेकाहरूको। तक गाउँको माथिल्लो लहरमा ढुङ्गाले बनेको सानो घरमा नन्दकला घरती उराठ दिनहरू बिताइरहेकी छन्। श्रीमान धनलालले अमेरिका जाने अवैध बाटो नसमातेको भए 4 सन्तान हुर्काइरहेकी नन्दकलालाई यो दुःख आइलाग्दैनथ्यो। धनलाल 4 वर्ष अघि 6 महिना लामो कष्टसाध्य यात्रा गरेर अमेरिका पसेका थिए। अमेरिका पुगे लगत्तै पक्राउ परेका उनी 4 वर्ष डिटेन्सन क्याम्पमा थुनिएर र नेपाल डिपोर्ट गरिए। 2 वर्ष कतार र 2 वर्ष साउदी अरबमा मजदुरी गरेर कमाएको रकम र त्यसमाथि लिएको ऋण समेत 60 लाख रुपैयाँ यात्राकै क्रममा खर्च भइसकेको थियो। अहिले धनलाल र नन्दकला साहुबाट घेरिएका छन्।
नन्दकला आफूहरू मर्नु न बाँच्नुको अवस्थामा पुगेको बताउँछिन्। सानो छोरातिर देखाउँदै भन्छिन्, अब यो कहिले ठुलो होला र विदेशमा कमाएर परिवारको ऋण तिर्ला। धनलाल साउदीको कमाईबाट रुकुम पश्चिमको खलङ्गामा किनेको 105 वर्गमिटरको घडेरी बेच्ने सुरमा भए पनि ग्राहक भेटेका छैनन्। अमेरिकाबाट फर्किएपछि लगेको ऋण तिर्न उनले क्रोएसिया जाने प्रयास पनि गरे, तर काठमाडौँमा 15 दिन बिताउँदा पनि काम नभएपछि घरै फर्किए। नन्दकलाले सुनाइन्, अब अर्को दलाललाई पासपोर्ट बुझाउने हो, यहाँ बसेर त कामै छैन। पुथा उत्तर गङ्गाको भन्दा फरक अवस्था छैन सिस्ने गाउँपालिकामा पनि। खोजी पस्ने हो भने यहाँका हरेक चोकमा अमेरिका जान हिँडेका वा उता पुगेर शरणार्थीको मुद्दा लडिरहेकाको थुप्रै कथा सुन्न पाइन्छ। गाउँपालिकाका अध्यक्ष कृष्ण रेग्मी अमेरिका पुगेर डिपोर्ट भएका मात्रै 7 जनालाई आफूले चिनेको बताउँछन्। सिस्ने गाउँपालिका 3 माथिल्लो पोखराका गङ्गाराम खड्काले मौरी र कुखुरा पालन गरेका छन्। 2074 साल चैत 13 गते उनी गाउँका अरू तन्नेरी जस्तै दलालको पछि लागेर अवैध बाटोबाट अमेरिकातर्फ लागेका थिए। नेपालगञ्जबाट भारतको नयाँ दिल्ली पुगेर त्यहाँबाट मस्को, बार्सिलोना, बोगोटा, पनामा, कोस्टारिका, निकारागुआ, हेन्ड्रस, ग्वाटेमाला, मेक्सिको हुँदै अमेरिका पसेका उनले झण्डै 11 महिना डिटेन्सन क्याम्पमा बिताउनु पर्यो। 2075 साल चैत 1 मा अमेरिकाबाट डिपोर्ट गरिएका उनले दलाललाई 32 लाख रुपियाँ बुझाएका थिए भने 20 लाख रुपियाँ शरणार्थी बन्ने मुद्दा लड्दा खर्च गरे। भन्छन्, नेपालमै कमाएर ऋण तिर्न सम्भव छैन, ब्याज कम गराएर फेरि विदेशतिर लाग्ने सोचमा छु। डिपोर्ट भएको 6 महिनासम्म आत्तिने, डर लाग्ने र टाउको दुख्ने जस्ता समस्या आएको बताउने उनी डिपोर्ट हुनेहरू र तिनका परिवारले भोग्ने शास्तिको वर्णन गर्नै नसकिने बताउँछन्। माथिल्लो पोखरा गाउँमा अमेरिकाबाट डिपोर्ट गरिएका 3 जनाको हालत पनि आफ्नो जस्तै रहेको उनले सुनाए। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटका केशव केसी सामान्य ठेक्का पट्टाको काम गर्थे। आफ्नै स्कर्पियो गाडी र बस थियो। मासिक 50-60 हजार सजिलै आम्दानी हुन्थ्यो, तर उनको मन यता अडिएन। उनले सुनाए, सबै साथी अमेरिका हिँडेको देखेपछि मलाई पनि जाउँ जाउँ भयो। मुसिकोट 5 का मात्रै कम्तीमा 20 जना अवैध रूपमा अमेरिका गएको उनी बताउँछन्। 2075 सालको असारमा अमेरिकाका लागि हिँडेका उनी पर्यटक भिजामा दुबई गए। 1 महिनापछि दलालको सहयोगमा इथियोपिया पुगेर 22 दिन बस्दा पनि अगाडि बढ्ने मेसो नमिलेपछि काठमाडौँ फर्किए। केही दिन काठमाडौँ बसेपछि फेरि दुबई भएर ब्राजिलको साउ पाउलो हुँदै चिली पुगे। त्यहाँबाट पेरू र कोलम्बिया अनि 1 हप्तासम्म घोस्ट ट्रेल भनिने पानामाको जंगलमा हिँडेर कोस्टारिका पुगे। उनका अनुसार यो यात्रामा 5 जना नेपाली सहित 12 जनाको समूह थियो। कोस्टारिकाबाट होन्डुरस र ग्वाटेमाला, मेक्सिको हुँदै अवैध रूपमा अमेरिका छिरेका उनले यतिन्जेल रु 32 लाख गुमाइसकेका थिए। डिटेन्सन क्याम्पमा 13 महिना बसेर शरणार्थीको मुद्दा लड्दा पनि आवेदन अस्वीकार भएपछि उनी नेपाल फर्काइए। कुल 54 लाख रुपियाँ सिद्ध्याएर रित्तै फर्केका 35 वर्षीय केशवले यति बेला बल्ल बुझे, अमेरिका यसरी अवैध रूपमा जाने ठाउँ नै होइन। सुरक्षाकर्मीको आँखा छल्दै, दलालको हप्की दप्की सुन्दै असुरक्षित बाटो हिँड्दा ठाउँ ठाउँमा लुटेरा समूहसँग जुझ्नुपर्ने यो यात्रालाई उनी जान मृत्यु खोज्न गए जस्तो ठान्छन्। तर अमेरिकाका लागि यतो मरिहत्ते किन त? एक त यहाँ रोजगारी छैन, अर्को बाबुआमा र आफन्त नै फलानुको छोराले अमेरिका पुगेर यति पैसा कमाइसक्यो, त यहाँ के गर्दैछस् भनेर दबाब दिन्छन्। उनले कारण खुलाए। मुसिकोट 4 को बोहरा गाउँमा बस्ने 40 वर्षीय टिकाराम पुन पुराना दिन सम्झिन पनि चाहँदैनन्। 2074 साल असोजको पहिलो साता संगठित मानव तस्करका भरमा उनले 17 देशका सीमा पार गरेर अमेरिका छिरे। त्यसबेला आफ्नो समूहमा रहेका 41 मध्ये 31 पूर्व र पश्चिम रुकुमकै भएको उनले सुनाए। अमेरिका छिरे लगत्तै पक्राउ परेका टिकारामले त्यसपछिका 24 महिना डिटेन्सनमा बिताए। शरणार्थी आवेदन अस्वीकार भएपछि उनीसहित 8 नेपाली डिपोर्ट गरिए। उनी भन्छन्, दलाललाई बुझाएको, मुद्दा लडेको र बाटो खर्च गरेर जम्मा 92 लाख रुपियाँ खर्च भयो। नेपाल फर्किएपछि हारगुहार गरेर दलालबाट 5 लाख रुपियाँ मात्रै फिर्ता पाएका उनले भएको 2.5 रोपनी जग्गा 13 लाख रुपियाँमा बेचेर साउको ऋण घटाएका छन्।
भन्छन् फर्किँदा त कुरै बिर्सने एकहोरो हुने समस्या थियो, अझै स्वस्थ भइसकेको छैन। अहिले पनि साउ र आफन्तबाट ऋण तिर्न ताकेता खेपिरहेका उनले दिने जवाफ एउटै हुन्छ, मसँग केही छँदै छैन त के दिउँ। जो बाटो में अस्ताए। कोलम्बियाबाट सामुद्रिक बाटो हुँदै क्यारेबियन कोस्टस्थित कपुर गाना पुग्ने र त्यहाँबाट पनामाको घना जंगल पार गरेर कोस्टारिका पुग्ने योजनामा थिए रुकुम पश्चिम बाफीकोट 3 का रूपक बोहरा सहितका 7 नेपाली र 10 बंगलादेशी। तर समुद्र पार गर्ने क्रममा उनीहरू चढेको डुङ्गा पल्टियो। दुर्घटनामा 6 नेपाली सहित 12 जनाले ज्यान गुमाए। घटनाको 6 दिनपछि 2078 साल असार 11 गते मात्रै बाफीकोटमा रहेकी रूपककी पत्नी गीताले यो खबर थाहा पाइन्। 19 वर्षमा बिहे गरेकी र 2 छोरी हुर्काइरहेकी 24 वर्षीय गीता भन्छिन्, मलाई अझै पनि ठ्याक्कै के भएको हो भन्ने थाहा छैन। उनलाई थाहा भएको एउटै कुरा छ, अब उनलाई भरोसा दिने रूपक छैनन् र अधुरो यात्रामा खर्च भएको 50 लाख रुपैयाँ ऋणको भारी छ। गीताले आफ्नो मोबाइलमा रहेको श्रीमानसँगको फोटो देखाउँदै भनिन्, अब सम्झना मात्रै त रह्यो नि। घटनाको 1.5 महिनापछि रूपकको शव उनको गाउँ आइपुग्यो। परिवारले सानी भेरी किनारमा दाह संस्कार गरे। अहिले फेरि रूपककै परिवारका सदस्य अमेरिका जाने तारतम्य मिलाउन दुबई काठमाडौँ ओहोरदोहोर गरिरहेका छन्। रूपक चढेकै डुङ्गामा थिए दाङको घोराई उपमहानगरपालिका 12 का 21 वर्षीय एन्जल बुढा मगर। घटनाको 2 वर्षपछि भेट्दा पनि एन्जलका बाबु राजेन्द्रको मुहार शोकाकुल नै थियो। उनले सुनाए, कसैले अमेरिका र छोराको नाम मात्रै लियो भने पनि असाध्यै पीडा हुन्छ। राजेन्द्रले पाएको सूचना अनुसार युवाहरूको समूहलाई निकोलोबाट कपुर गाना लैजान दलाललाई $300 खर्च गर्नु पर्थ्यो। तर उसले $100 मात्रै खर्चेर जोखिमपूर्ण तरिकाले रातमा समुद्र पार गराउन खोज्यो। उनले भने $200 नाफा खाने चक्करमा छोराको ज्यानै लिए। 7 जनाको ज्यान गएको यो घटनामा राजेन्द्र बाहेक कसैले पनि मानव तस्करका एजेन्ट विरुद्ध उजुरी दिएनन्। राजेन्द्रले भने दाङकै एजेन्ट टोपबहादुर जीसी विरुद्ध मानव बेचबिखन नियन्त्रण ब्युरोमा उजुरी दिए। राजेन्द्रको उजुरीपछि टोपबहादुर बेपत्ता भए। उनी भागेर युक्रेन पुगेको निष्कर्ष निकालेको प्रहरीले टोपबहादुरलाई पक्रिन प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्यो। नोटिस जारी भएपछि आफै अदालतमा हाजिर हुन आएका जीसीलाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शंकर राज बरालले अभियोग दाबी नपुग्ने ठहर गर्दै 19 चैतमा सफाई दिइसकेका छन्। राजेन्द्रले छोरालाई पठाउँदा 4 कट्ठा जग्गा बेचेर आएको पैसा सहित झण्डै 32 लाख रुपैयाँ खर्चेका थिए। उनी भन्छन्, पैसा त फेरि कमाउन सकिएला, तर छोरो सधैँका लागि गयो। न राजनीतिको चासो न त कानुनी व्यवस्था नै। तक गाउँ छिर्ने मुखैमा छ चेवाङ खोलाको पक्की पुल। पुलको भित्तामा संसारका श्रमिक तथा उत्पीडित वर्ग एक हौं लेखिएको नारामाथि मार्कस एंगेल्स, लेनिन, स्टालिन र माओको तस्बिर बनाइएको छ। तर यहाँको जीवन भने पुलमा लेखिएको नाराले संकेत गरे जस्तो छैन। संगठित मानव तस्करका दलालको पछि लागेर अमेरिका जानेको होडले गाउँहरू नै रित्तेलान जस्तो भइसकेको छ। संगठित अपराधको यो यात्रालाई रोक्न न त स्थानीय सरकारहरू सक्रिय देखिन्छन् न त राजनीतिक दलहरूको चासो नै यसतर्फ देखिन्छ। पुथा उत्तरगंगा गाउँपालिकाका अध्यक्ष पुनी राज घरती गाउँबाट अमेरिका जान हिँडेका मध्ये उता पुग्ने भन्दा फर्किने धेरै भएको सुनाउँछन्। युवाहरू हुलै बाँधेर अमेरिका जाने अवैध बाटो समाउन चिन्ताको विषय भए पनि आफूले केही गर्न नसकेको उनको भनाइ छ। भन्छन्, हामीले गर्न सक्ने केही पनि छैन, हामीले नजाऊ पनि कसरी भन्नु, रोक्नका लागि विकल्प दिन सक्नु पर्यो नि। पुथा उत्तरगंगा गाउँपालिका अध्यक्ष कृष्ण रेग्मीको बुझाइमा नेपालमा गाँजा खेतीमा प्रतिबन्ध लागेपछि सुरु भएको गरिबीको चक्रमा माओवादी द्वन्द्वले थप प्रभाव पारेपछि युवाहरूको विस्थापन बढेको हो। अध्यक्ष रेग्मी शान्ति प्रक्रियापछि पनि अर्थतन्त्र बलियो नहुनुमा र जनताले योग्यता अनुसारको रोजगारी नपाउनुको फाइदा मानव तस्करहरूले उठाएको बताउँछन्। भन्छन्, मिटर ब्याजीले पनि यो धन्दालाई प्रमोट गरिरहेका छन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाका अध्यक्ष जनक कुमार बाठा अहिले यहाँका प्रत्येक व्यक्ति अमेरिका जान चाहेको सुनाउँछन्। दिगदारीको भावमा उनले भने, लौ न यसलाई कसरी रोक्ने, छोराछोरी पढाउनमा कसैको ध्यान छैन, जसरी हुन्छ अमेरिका जाने ध्यान छ। उनले आफ्नै प्रयासमा संकलन गरेको तथ्याङ्क अनुसार बाफीकोटबाट 493 जना अमेरिका पुगेका छन्। उनी भन्छन्, यी सबै तल्लो बाटो अमेरिका छिरेका हुन्। यति नै संख्यामा युवाहरू बाटोमै होलान्।
अध्यक्ष बाठाका अनुसार अवैध रूपमा अमेरिका जाने एकजनाले औसतमा 45 लाख रुपैयाँ खर्च गर्छ। यही अनुमानलाई आधार मान्दा बाफीकोटबाट अमेरिका जानका लागि मात्रै कम्तीमा 22 करोड भन्दा धेरै रकम पलायन भएको छ। उनी पनि युवाहरू यसरी अमेरिका जान चाहनुको मुख्य कारण राजनीतिक अस्थिरता र बेरोजगारी देख्छन्। रुकुम मात्रै होइन, दाङको तुलसीपुर र घोराईमा पनि यसै गरी अमेरिका जाने तयारीमा रहेका वा उता पुगेर डिपोर्टमा परेकाहरू सजिलै भेटिन्छन्। घोराई 15 का वडा अध्यक्ष रमेश कुमार पाण्डे अमेरिका हिँडेकाहरू ठगिए पनि ओडामा उजुरी नपरेको बताउँछन्। भन्छन् उजुरी त गर्ने त साउदी कतारवाला मात्रै हुन्। ओडाध्यक्ष पाण्डेकै कुराबाट बुझ्न सकिन्छ अवैध रूपमा अमेरिका हिँडेका परिवारका सदस्य वा फर्केकाहरू हत्तपत्त यो कुरा अरूलाई बताउन चाहँदैनन्। उनीहरूलाई एकातिर यो कुरा बाहिर ल्याए दलालले फसेको रकम फिर्ता नदिने धम्की दिइरहेका हुन्छन्, अर्कोतिर यस्तो कुरा बाहिर आउँदा अवैध यात्रामा हिँडेको आफू नै कारबाहीमा परिन्छ कि भन्ने डर हुन्छ। मानव बेचबिखन नियन्त्रण ब्युरोका अनुसार आर्थिक वर्ष 2075-76 पछिका 5 वर्षमा अमेरिकाबाट 174 पुरुषसहित 178 जना डिपोर्ट भएका छन्, जसमध्ये सबैभन्दा धेरै 49 जना रुकुमका र 37 जना दाङका छन्। यो तथ्याङ्कमा बीचबाटै फर्कनु परेका र उतै पुगेर शरणार्थी हैसियत पाउन मुद्दा लडिरहेकाको संख्या समेटिएको छैन। तर यतिले मात्रै पनि अमेरिका जान तल्लो बाटो समाउनेहरू माओवादी द्वन्द्वका बेला आधार क्षेत्रमा ने ठाउँका युवा छन् भन्ने प्रश्न बुझाउँछ। मानव बेचबिखन नियन्त्रण ब्युरोका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक जीवन श्रेष्ठ डिपोर्ट भएर फर्केका र बीचबाटै फर्केकाहरूले प्रहरीमा नगर्ने भएकाले अमेरिकाको अवैध यात्राका पीडित कति छन् र कति रकम बुझाएका छन् एकिनका साथ भन्न नसकिने बताउँछन्। छोरा अहिले शरणार्थीको मान्यता पाएर अमेरिकामै काम गरिरहेका छन्। कमजोर कानूनकै कारण प्रहरीले मानव तस्करीका घटनामा मानव बेचबिखन तथा ओसार पोसार ऐन मात्रै नभएर ठगी र संगठित अपराधको मुद्दा पनि जोड्ने गर्छ। एकातिर पीडितले प्रहरीमा उजुरी गरिरहेका छैनन् भने अर्कोतिर दलालको फेरो समातेर अमेरिका जाने चलन झनझन बढिरहेको छ। तकसेरा फेदीमा छ चेवाङ खोला, त्यसकै छेउमा छ श्री कामीको मासु पसल। उनी 18 वर्षको उमेरमा दलाललाई 60,000 रुपैयाँ बुझाएर साउदी अरब गएका रहेछन्। 11 वर्ष साउदी र 2 वर्ष कतारमा बिताएका उनी त्यही छँदा छोराले अमेरिका तल्लो बाटो समाएछन्। 5 वर्ष अघि विभिन्न देश झण्डै 4 महिनापछि ब्राजिल पुगेर नेपाल फर्केका उनले 27 लाख रुपैयाँ गुमाए। लाखौं गुमाइसक्दा पनि श्रीका छोराको अमेरिका यात्रा रोकिएन। घर फर्केको केही महिनापछि फेरि अर्को दलालको फेरो समातेर उनले तल्लो बाटो लिए। श्रीले सुनाए दोस्रो पटक अमेरिका जाँदा 34 लाख रुपैयाँ खर्च भयो। शरणार्थीको हैसियत पाउन थप 32 लाख। उनका छोरा अहिले शरणार्थीको मान्यता पाएर अमेरिकामै काम गरिरहेका छन्। छोराको पौरख बारे गर्व गरे झैं श्रीले सुनाए कि आँटले खान्छ कि ढाँटले। छोराले आँटैले खायो। रुकुम पश्चिम र रुकुम पूर्वमा सायदै कुनै यस्तो गाउँ होला जहाँका कोही न कोही तन्नेरी अवैध बाटोबाट अमेरिका नछिरेका वा यात्रा तय गरिरहेका नहुन्। रुकुम पश्चिमको सदर मुसीकोटमा उभिएका जसलाई सोधे पनि सजिलै भनिदिन्छन् अवैध रूपमा अमेरिका छिरेका 2-4 जनाको नाम। सदरमुकाममा पसल गर्नेदेखि स्कुलका शिक्षकसम्म सानातिना ठेक्का गर्नेदेखि 12 कक्षाको पढाइ भर्खरै सकेका युवासम्म अधिकांशको सपना अमेरिका नै छ। रुकुम पश्चिमको बाफीकोट 3 मा पर्ने स्यार्पुताल छेउको पक्की घरमा होटल चलाएर बसेका बिरमान पुरीका 23 वर्षीय छोरा पनि अमेरिकामा छन्। उनी 47 लाख रुपैयाँ खर्चेर तल्लो बाटोबाटै अमेरिका पुगेका रहेछन्। बाफीकोट 3 बाट मात्रै करिब 90 जना तल्लो बाटो हुँदै अमेरिका पुगेको उनको अनुमान छ। राजनीति शास्त्री भास्कर गौतम जनयुद्धको आधारभूमि भनेको क्षेत्रमै संगठित मानव तस्करीको सञ्जाल बलियो हुनुलाई राजनीतिक प्रणालीको असफलतासँग जोडेर हेर्छन्। सशस्त्र द्वन्द्वका बेला माओवादीले जनजीविकाको सवाल, राष्ट्रियता र नौलो जनवादलाई मुख्य नारा बनाए पनि शान्ति प्रक्रियापछि जनजीविका सबैभन्दा बढी सङ्कटमा परेको उनको बुझाइ छ। भन्छन् द्वन्द्वकालमा परम्परागत जीविकोपार्जन र अर्थतन्त्र अप्ठ्यारोमा पर्यो। शान्ति प्रक्रियापछिको विकास त्यसलाई सम्बोधन गर्न नसक्दा झनै धेरै समस्या पैदा भए। संगठित मानव तस्करी त्यसैबाट उब्जिएको हो। 19 नपुग्दै भए मालामाल। रुकुम र दाङमा अभिभावक पनि भेटिए जसले 19 वर्ष पुगेका किशोरलाई संगठित मानव तस्करले जिम्मा लगाएर अमेरिकाको जोखिमपूर्ण यात्रामा पठाएका छन्। 19 वर्ष नपुग्दै अमेरिका टेक्न सके हिरासतमा बस्नु नपर्ने र सोझै काम गर्ने अनुमति पाइने भन्दै संगठित मानव तस्कर दलालले
आश्वासनको भर परेर धेरैले किशोर छोराहरूलाई तल्लो बाटोको यात्रामा धकेलेको देखियो। 2077 साल वैशाख 11 मा रुकुम बाफीकोटका 1 र दाङ घोराईका 1 किशोर तल्लो बाटो अमेरिकातर्फ लागेका थिए। भर्खरै 18 वर्ष टेकेका उनीहरू 19 वर्ष नपुग्दै अमेरिका पुर्याइदिने मानव तस्करको आश्वासनमा परेर काठमाडौँबाट नयाँ दिल्ली हुँदै सिङ्गापुर, त्यहाँबाट श्रीलङ्काको कोलम्बो भएर मलावी पुगे। तर त्यसै बेला कोभिड महामारीले यात्रामा प्रतिबन्ध लागेपछि मलावीमै अल्पत्र परे। दलालले मलावीको राजधानी लिलङ्गवेबाट 300 किलोमिटर परको ब्लान्टायर शहरको एक होटलमा महिनौं राखेर भाग्यो। होटलमा खानपानको शुल्क नतिरेको आरोपमा उनीहरू बन्धक बने। 11 महिनापछि स्थानीय प्रहरीले उद्धार गरेर नेपाल फर्काइदियो। त्यति बेला दुवैको जनै 35 लाख रुपैयाँ खर्च भइसकेको थियो। मलावीबाट फर्किएपछि उनीहरूको मानव बेचबिखन नियन्त्रण ब्युरोमा उजुरी दिन खोजे, तर ब्युरोको तत्कालीन नेतृत्वले आफू खुसी हिँडेको भन्दै उनीहरूको उजुरी दर्ता नगरेको ती किशोरका अभिभावकको आरोप छ। त्यसको 3 वर्षपछि उनै किशोरहरूलाई खोज्दै बाफीकोट र घोराई स्थित उनीहरूकै घरमा पुग्दा थाहा भयो दुवैजना करिब 1 वर्ष अघि दलाल समातेर अवैध रूपमा अमेरिका गइसकेका रहेछन्। दोस्रो प्रयासमा अमेरिका पुग्दा भने दलालको कृपाले 10 लाख मात्र खर्च भएको एक किशोरकी आमाले बताइन्। अमेरिका पुगेका बाफीकोटका युवाले म्यासेन्जर कुराकानीमा आफू दोस्रो पटक 2078 सालको असारमा तल्लो बाटोबाट अमेरिका आइपुग्दा 40 लाख रुपैयाँ खर्च भएको र अहिले काम थालिसकेको बताए। रुकुम पूर्वको सदरमुकाम रुकुम कोटको एउटा चल्तीको होटल। त्यस होटलका साहु हरेक दिन अमेरिका जान मेक्सिकोको सीमावर्ती शहरसम्म पुगेका छोराको हाल खबर बुझ्छन्। दुबई, टर्की, पानामा, पेरू, स्पेन, अल्जेरिया हुँदै मेक्सिको पुगेका उनका छोरा अवैध रूपमा अमेरिका पस्ने ताकमा 3 महिनादेखि मेक्सिकोमा अड्किएका मात्रै छैनन्। अब आउँदो फागुनभित्र अमेरिका नछिरे उनको उमेर 19 वर्ष पुग्ने र त्यसले थप समस्या हुने उनले बताए। 18 वर्ष पनि नपुगेका बालक छोरालाई यस्तो जोखिमपूर्ण बाटो हिँडाउन तपाईको मनले कसरी मान्यो भन्ने प्रश्नमा उनले कति अप्ठ्यारो नमाने भने, अब मैले छोरालाई यहाँ कसरी रोक्नु? उसका सारा साथी उतै हिँडेका छन्। उनले सिस्ने गाउँपालिकाको वडा नम्बर 3 मा कुनै त्यस्तो घर नभेटिने दाबी गरे जहाँका छोराहरू अमेरिका नहिँडेका हुन्। बरु नगएकाहरू कति छन् सजिलै भन्न सकिएला, गएकाको संख्या भन्न सकिन्न उनले भने।